थाहा अर्थात् मान्छेमा चेतना जनाउने अभियान हो। यही अभियानका संस्थापक अभियन्ता हुन् रुदाने अर्थात् रूपचन्द्र दामन नेपाल। उनको खास नाम रूपचन्द्र बिष्ट भए पनि उनी आफूलाई रुदाने भनेर चिनाउँदथिए। नमस्कार, म केएसजी। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसजी इन द वर्ल्डमा। आज म तपाईँहरूलाई एउटा यस्तो कुराको बारेमा जानकारी दिँदैछु। आजसम्म पनि यो कुराको बारेमा कसैले युट्युब भिडियो बनाएको छैन होला, सायदै छ त कम छ। म तपाईँहरूले देख्नुभएको, तपाईँहरूलाई थाहा भएको, तर त्यो कुरा के हो भन्ने कुरा थाहा नभएको कुराको बारेमा जानकारी दिँदैछु। तपाईँहरूले काहीँ बाटातिर अथवा भित्ता पर्खालहरूमा देख्नुभएको होला, यात्रा गर्दा अथवा हिँड्दाखेरि थाहा लेखेको। आज म त्यही विषयमा तपाईँहरूको जिज्ञासा मेट्नको लागि यो भिडियो बनाउँदैछु। तपाईँहरूले देख्नुभएको होला गाडीमा कतै थाहा लेखेको। म आज त्यसैको विषयमा एउटा भिडियो बनाउन जाँदैछु। थाहाको उत्पत्ति कसरी भयो, थाहाको ओभरअल हिस्टोरी के छ, त्यसको विषयमा म तपाईँहरूलाई जानकारी दिने एउटा सानो प्रयास गर्दैछु। थाहा के हो एक्ज्याक्ट रूपमा म तपाईँहरूलाई जानकारी दिने एउटा सानो प्रयास गर्दैछु। रूपचन्द्र बिष्टले नेपालको मकवानपुरलाई आफ्नो कार्यक्षेत्र र चेतना फैलाउने शिक्षावादी, नारीवादी र जनवादी नेता थिए। रुदाने, जसरू, राप्सरू र स्वरूपे आदि नामबाट पनि चिनिने उनी बुबा पदमबहादुर र आमा चित्रकुमारीबाट सम्भ्रान्त परिवारमा विक्रम सम्वत 1990 पौष 26मा जन्मेका थिए। बिष्टले पारिवारिक विचारभन्दा फरक कम्युनिस्ट राजनीति स्कुल छँदै गरे। विक्रम सम्वत 2007 देखि 2010 सम्म कम्युनिस्ट विद्यार्थी राजनीतिमा सक्रिय रहे। 2010 देखि 2017 सालसम्म किसान र मजदुरहरूको पार्टीमा क्रियाशील रहे, विशेष कृतिपुर क्षेत्रमा। त्यसैगरी 2017 देखि 2026 सालसम्म विद्यार्थी र किसान क्षेत्रमा रह्यो। 17 सालपछि 22 र 29 सालमा मकवानपुरको पालुङ गाउँ पञ्चायतका प्रधान पञ्च रहे। पछि 2028 सालमा स्नातक कोटामा राष्ट्रिय पञ्चायत सदस्य भए, तर उनको विचार प्रजातन्त्रवादी भएकाले राष्ट्रिय पञ्चायत सदस्य रहँदा समेत गिरफ्तार गरियो। पटक पटक गिरफ्तार भए पनि जनमुखी राजनीतिमा पूर्ण प्रतिबद्ध रहे। साधारण जीवन बाँच्ने उनले विवाह गर्दा समेत उनले चिया मात्र खुवाए। 2 सन्तान भएका उनको पछि सम्बन्ध विच्छेद भयो। धेरै पटक राज्यद्रोह लगायत अन्य आरोपमा पक्राउ परेका बिष्टलाई तत्कालीन पञ्चायती सरकारले धेरै पटक जेल हालेको थियो। उनले बिए र बिएलसम्म औपचारिक अध्ययन गरे र पछि सरकारले असहयोग रहेकाले भारतमा स्वनिर्वासित भएर पूर्वीय दर्शनको अध्ययन गरे। नेपालमा त्यो समय उनी मारिएको शङ्का समेत गरिएको थियो। फर्केपछि मकवानपुरको दामनमा प्राकृतिक विज्ञानको 8 वर्ष सो अध्ययन गरे। उनी स्थानीय विद्यालयमा प्रधानाध्यापक भएर र बिहानै बेलुकी पढाउ शिक्षा समेत चलाए। कुनै दलसँग आबद्ध नरहेका बिष्ट राजनीतिज्ञ भन्दा पनि दार्शनिक, चिन्तक र समाज सुधारक हुन्। 2038 र 2043 सालमा मकवानपुरबाट तत्कालीन राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गरेका बिष्ट फोटो होइन विचार राखेर निर्वाचन लड्दथे। बिष्ट मुलुकमा रहेको मण्डली तन्त्रको मात्र होइन, घर, टोल, गाउँ र दलभित्र रहेको मण्डली तन्त्रको पनि प्रखर विरोधी थिए। केही समय बिष्टसँग जेलमा बसेका एमालेका नेता खड्ग ओली यसरी सम्झन्छन् बिष्टलाई। उनी महान मान्छे हुन्। जीवनका विशेषता जनशैली र राजनीतिको विशेषता जनमुखी, यही रूपचन्द्रका विशेषता हुन्। सधैँ जनता र चेतनाका कुरा गर्ने तथा दुखी एवं गरिब जनताको जीवनस्तरमा बाँच्न अभ्यास गर्ने भएकाले कतिपयले रूपचन्द्रलाई कम्युनिस्ट पनि भन्छन्, तर खासमा उहाँ स्वतन्त्र चिन्तक, विचारक, दार्शनिक एवं प्रजातन्त्रप्रति प्रतिबद्ध देशभक्त नेपाली थिए। विक्रम सम्वत 2029-30 तिर जनमुखी नेता रूपचन्द्र बिष्टले थाहा आन्दोलनको सुरु गरे। रूपचन्द्र र उनका सहकर्मीका हातबाट चट्टान, भित्ता, पर्खाल, रुखदेखि खाली कागज, चुरोटको बट्टासम्ममा थाहा लेखियो। थाहा नेपाली छाप्राहरूमा पुगेको पहिलो दार्शनिक आन्दोलन थियो। यस आन्दोलनको कुनै पनि प्रकारको सैद्धान्तिक विलासिता या अस्पष्टता थिएन। यस आन्दोलनको सार नै यसका प्रवक्ताहरूको रुखो बोली र ठाडो आग्रह थियो। थाहा पाऊ भाते, जान भाते, बुझ भाते। थाहा आन्दोलनको मूल लक्ष्य थियो जनचेतनाहीन प्रजाको चेतनासम्म
चेतना सम्पन्न नागरिकमा रूपान्तरण मार्फत राजनीतिक र सामाजिक जागरण या विद्रोह। 2038-43 सालमा उनी राष्ट्रिय पञ्चायतमा हुँदा र पछि 2056 असार 7 मा निधन हुँदासम्म आफ्नो जनमुखी विचार सम्प्रेषण गरे। यो त्यही समय हो जब उनको थाहा आन्दोलनको दार्शनिक आयाम बाहिर आयो। सायद रूपचन्द्र नै नेपालको पहिलो नेता थिए जसले जनताको सूचनाको हकलाई व्यवहारिक रूपमा सम्मान गरेका थिए। दामन र पालुङ गाउँ पञ्चायतलाई मिलाएर रूपचन्द्रले गाउँ विकास समिति बनाएका थिए जसको कार्यालयलाई विकास घर भनिन्थ्यो। रूपचन्द्रले विकास करको नियम चलाएका थिए। दामन र पालुङवासीले एक धानी आलु बेच्दा 5 पैसा विकास कर तिर्नु पर्थ्यो। आफूले तिरेको कर कहाँ खर्च भइरहेको छ त्यसको स्पष्ट जानकारी पाउँथे उनीहरू, किनभने दिनदिनै विकास घरको सूचना पार्टीमा विकास कर कहाँ खर्च भइरहेको छ त्यसको हर हिसाब टाँसिएको हुन्थ्यो। पञ्चायती शासनकालको अन्धकारमय समयमा शासकहरू मस्ती लुटिरहेका थिए भने जनता अबुझ खसी बोका झैँ डोरिरहन्थे। उनीहरू शासकको स्वार्थको जालमा अल्झिएका थिए। एक हिसाबले नबुझेर जनतालाई त्यही मज्जा लागेको थियो। आफ्नो हैसियत र सामर्थ्यबाट जनता अनभिज्ञ थिए। केही जागरुक नेपालीहरू मुक्तिको द्वार खोजिरहन्थे, जसरी आफ्नो नाइटोमा बिनालाई चिन्न नसकेर र त्यसको बास्नामा लोभिएर मृग रणवन डुल्दै बिना खोज्छ, त्यसै गरी जागरुक नेपालीहरू रणवन डुल्दै थिए। ती अनगिन्ती नेपालीहरू मध्येका रूपचन्द्र बिष्ट त्यस्ता नेपाली हुन् जो राजनीति गरेर राजनीति कहिलिएनन्, श्रम गरेर श्रमिक भनिएनन्, साहित्य लेखेर साहित्यकार दरिएनन्, मौलिक दर्शन स्थापित गरे पनि दार्शनिक बन्न सकेनन्, मकवानपुर जिल्लामा कृषि क्षेत्रलाई आधुनिकीकरण गरे पनि कृषि क्रान्तिका अभियन्ता मानिएनन्। आफ्नै र जनताको जनश्रमद्वारा पालुङको जनकल्याण मावि बनाउँदा उनी शिक्षासेवी वा समाजसेवी कहिलिएनन्। मात्र हन्डर खाए, राज्य स्तरबाट चोट पाए, बौद्धिक कहलिएका राजनीतिज्ञहरूको सोचमा सन्की स्वभाव र तमासी र पागलपनले मातिएको व्यक्तिले भन्ने दर्जा पाए। उनका हरेक क्रियाकलाप सत्यमा आधारित छ, जनकल्याणले ओतप्रोत भएका थिए। उनका विचारको हिजो पनि खाँचो थियो, आज पनि छ र भोलि पनि रहनेछ। उनी सदाबहार राजनीतिज्ञ, दार्शनिक, कृषि अभियन्ता, समाजसेवी, शिक्षासेवी र जनप्रिय एवं सम्मानीय राजनेता हुन् भन्ने कुरा उनका निम्न क्रियाकलाप र विचारले पुष्टि गर्दछ। 1. केटाकेटी बिग्रे बुबाआमा दोषी, जनता बिग्रे सरकार दोषी, सरकार बिग्रे व्यवस्था दोषी र व्यवस्था बिग्रे अगुवा दोषी, अतिथ्यमुखी र कर्तव्यमुखी बाहेक पछुवा भगुवा सारा दोषी, जात ठुलो कि जनता, नाता ठुलो कि न्याय, स्वार्थ ठुलो कि निस्वार्थ। उनको यो कविता अंश 2039 सालको स्थानीय चुनावको पर्चामा लेखिएको थियो। हामी यिनै पंक्तिलाई मूल्याङ्कन गर्दा पनि उनका कवित्व भावमा प्रशस्त पाउँछौँ, वैचारिक विशालता भेट्दछौँ। सत्यको पक्षमा वकालत गर्ने यस युगका विदुरका रूपमा उनलाई भेट्दछौँ। 2. पैसाबाट सत्यता, पदबाट इन्साफ, जातबाट जनहित, शोषकबाट विकास, विदेशीबाट राष्ट्रियता, रन्डीबाट इनाम, गुण्डाबाट राजनीति, शासकबाट प्रजातन्त्र पाइन्छ भन्नेले लगाएछन् चितुवालाई बाख्राको गोठालो। विक्रमसम्म 2029 सालकै पर्चामा छापिएको यो सदाबहार कविता अंशबाट समेत उनी सत्य बक्ने प्रखर दूरदृष्टि भएका विचारक हुन् भन्ने कुरा सिद्ध हुन्छ। उनले पञ्चायती व्यवस्थालाई त्यही बेला चितुवाको संज्ञा दिएका छन्। व्यवस्थाले नै देश र जनतालाई खाएको कहरिन उतारेका छन्। खराब मन भएकाहरूबाट असल काम होला भनी सोच्नु दिवा सपना भएको कुरा उल्लेख गरेका छन्। 3. पुरापुरी उनले 3 दशक थाहा आन्दोलन चलाए। यस आन्दोलनको मुख्य सार थियो निष्पक्ष सक्रियताको अभ्यास। अर्को शब्दमा जनचेतनाहीन जनताको चेतना सम्पन्न नागरिकमा रूपान्तरण मार्फत राजनीतिक सामाजिक जागरण ल्याउनु। पक्ष वा विपक्षमा उभिएर काम गर्न सजिलो हुन्छ, तर त्यो निष्पक्ष हुँदैन। कुनै पनि सिद्धान्तको पक्ष वा विपक्षमा उभिएर काम गर्दा त्यसको अघि वा पछि ठुलो भिड एकत्रित हुन्छ। त्यसमा आग्रह वा पूर्वाग्रहले ओतप्रोत भई कार्य गर्नै पर्छ। यसो गर्दा आफ्नो विवेक गुमाएर मात्र कार्य सम्पादन गर्न सकिन्छ। यसो गर्दा पाइने प्रतिफल समेत निष्पक्ष हुँदैन। तसर्थ हामीले कुनै क्षेत्रमा
रहेर कार्य गर्दा निष्पक्ष भएर आफ्नै विवेक र बलबुताले गर्न सक्यौँ भने त्यो सर्वस्वीकार्य साबित हुन्छ। सत्यको राजधानीमा देर हुन्छ तर अँधेर हुन्न। सत्य कुरालाई चाँडै पचाउन अपनाउन नसकिएला तर कालान्तरमा त्यो सर्वत्र पूजनीय बन्दछ। सुकरातहरू, अशोकहरू, चार्ल्स डार्विन र तुलसी मेयरहरू सुरुमा कसैका आँखामा सत्य थिएनन्। अहिले उनीहरूलाई लोकले श्रद्धा गर्छ। लक्ष्मीप्रसादहरूले दरिद्र र राज्यद्वारा अपहेलित जीवन भोगेर मरे। अहिले उनीहरूकै जगमा अनेकौँ नाम बेचेर लक्ष्मीपति बनेर राज्यबाट सम्मानित जीवन भोग्नेहरू धेरै छन्। तसर्थ रूपचन्द बिष्ट दुर्दष्टा थिए, वीर थिए, सत्य र न्यायका हिमशैल थिए भन्न हिचकिचाउने ठाउँ छँदै छैन। 4. रूपचन्द बिष्टले 2038 र 2043 सालमा मकवानपुर जिल्लाबाट राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गरेका थिए। उनी पर्चा पम्पलेटहरूमा तस्बिर होइन विचार लेख्थे। तिनै विचारहरू बेचेर चुनाव खर्च जुटाउँथे। उनी कहिले पनि रूपचन्द बिष्ट हेरेर भोट देऊ भनेनन्, मात्र विचार बाँडे। उनका विचारसँग सहमत हुन सक्नेलाई पनि स्वविवेकले चल्न भन्थे। तर सबैले सबैको विचार, भावना, सिद्धान्त र क्रियाकलापहरूको साक्षी हुनु सक्नुपर्छ भन्ने उनको भनाइ थियो। राष्ट्रिय पञ्चायतको सदस्य भएर पनि पञ्चायतकै विरोधमा विचार व्यक्त गरे र आफ्नो भौतिक वर्चस्व राख्न सक्ने महान योद्धा थिए। उनले पञ्चायत कालमै संविधान सभाको आवश्यकता देखेर जोरदार आवाज उठाएका थिए। उनको आवाजले मूर्त रूप भने उनको निधनपछि मात्र पायो। 5. श्रमिकको राजनीति पुँजीपतिले गरेर हुँदैन। छाप्राको राजनीति महल दरबारले गरेर हुँदैन। महिलाको राजनीति पुरुषले गरेर हुँदैन। आफ्नो लागि आफै जागेर अघि बढ्नुपर्छ। वास्तवमा जसलाई जेको खाँचो छ त्यसलाई पाउन ऊ स्वयं जाग्नुपर्छ। आमूल कान्ति ल्याउनुपर्छ भन्ने क्रान्तिकारीले स्वयं अग्रसरता देखाउनुपर्छ। दुःख पाउनेले नै दुःखको रङ चिनेको हुन्छ। श्रम गर्नेले नै श्रमिकको व्यथा जानेको हुन्छ। अत जसको उत्थान हुनुपर्छ ऊ स्वयंले अगुवाई गर्नुपर्छ, श्रम गर्नुपर्छ, ठाउँमा पगल्नुपर्छ, ठाउँ ठाउँमा कठोर बन्नुपर्छ, जानेर बुझेर अघि बढ्ने हिम्मत गर्नुपर्छ, होस सहितको जोसले काम गर्नुपर्छ। 6. हामी कसैका होइनौँ, हाम्रा कोही होइनन्, मात्र हामी सत्य र न्यायका र सत्य र न्याय हाम्रा लागि हुन्। उनको यस कथनले मानव जीवनको कटु सत्यलाई ओकालेको छ। प्रकृतिमा हामी एक्लै आयौँ तर समूहमा बाँच्छौँ। धरतीबाट बिदा चाहिँ एक्लै हुन्छौँ। जो न्याय र सत्यमा अडिग भएर बाँच्यो उसको जीवन सार्थक हुन्छ। रूपचन्द्रको कथित करणीमा समाजयन गर्दै न्याय र सत्यताको जगमा उभिन गरेको आह्वान स्तुत्य छ। 7. सामान्य रूपले हेर्दा रूपचन्द्रको केही क्रियाकलाप अराजकता जस्ता लाग्दछन्। यसका केही नमुना हेरौँ। उनी पञ्चायती व्यवस्था विरोधी एजेन्डा बोकेर चुनाव जित्छे। चुनावमा पर्चा सित्तैमा नदिई बिक्री गर्थे। जनतालाई तिमीहरू भाते कुकुर हौ भनेर भोट माग्थे। भाते कुकुर शब्द सम्मानीय शब्दका रूपमा उनले प्रयोग गरेका हुन्। भाते कुकुर शब्दको अभिवाद्य अर्थात् खराब भए पनि यी शब्दको पुकारिने मानिस असल हुने गर्थ्यो। कुकाम गर्नेहरूले कहिले यस खाले सम्बोधन पाएनन्। भ्रष्टाचारीलाई उनी खुलेरै भ्रष्टाचारी भन्थे। गद्दारलाई गद्दार नै भन्थे। छोराछोरीलाई नपढाउनेलाई श्रम सजायको दायरामा ल्याउँथे। अरूको कानले मागेको होइन, आफ्नो मुखले रोजेको भाषण र भाकामा आफ्ना कुरा राख्न पाउनुपर्छ भनेर खुल्ला वाक स्वतन्त्रताको वकालत गर्थे। पञ्चायतलाई शोषक र फटाहरूको अराजक व्यवस्था भन्थे। नेता नेतृत्व सामान्य हुन्, जनता जननीय हुन् भन्ने उनको मत छ। उनले राष्ट्रिय पञ्चायतदेखि आमसभा, सर्वसाधारण एवं शासकहरूसँग एकै किसिमको भाषा बोले, चाहे सर्वसाधारण हुने या शासक प्रशासकहरू नै किन नहुन्। सबैलाई त भन्थे, तिमी बिरलैलाई भन्थे। तपाईँ भन्ने खालका मानिसहरू उनको नजरमा बिल्कुलै कम थिए। यसको कारण के थियो भने हामी सामु छँदा आधारसूचक सर्वनामको प्रयोग गर्छौँ तर उसको अनुपस्थितिमा आधारसूचक सर्वनामको प्रयोग गर्छौँ। यसको कुप्रभाव पर्ला कि भनेर सहयोगीहरूले भन्दा उनी भन्थे, कसैलाई खुसी पार्न बोल्ने होइन, सत्य बोल्ने हो। उनी जसलाई जस्तो देखे त्यस्तै सम्बोधन गर्थे। केही कालो धन सुहार्न पल्केको छ भने उसलाई भ्रष्टाचारीको बिल्ला भिराइदिन्थे। उनी सबैलाई नाताले होइन नामले पुकार्थे। कसैले नाता लगाएमा
मेरो नाम छैन, नामको पुकार भन्थे, जसले पनि आफूले चाहे अनुरूपको वाक स्वतन्त्रता जाहेर गर्न पाउनुपर्छ भन्थे। कतिपय प्रसङ्गमा कानुनी नजरबाट बचेर जनतालाई सूचित गर्ने काम फत्ते गराउन चाहन्थे। उनी सार्वजनिक रूपमै मानिसहरूलाई भन्थे, त एक अँगालो श्रीमती वा श्रीमान र एक थाल भातमा जीवन फ्याँकिरहेको छस्। पालङको जनकल्याण मावि निर्माणमा उनले सम्भ्रान्त परिवारकी पत्नी उमा शाहलाई आफू र अरू सरह ढुङ्गा बोकाएका थिए। यस्तै कारणले उनको वैवाहिक सम्बन्ध विच्छेद पनि भयो। उनी राजनीतिक दलमा आबद्ध पनि थिएनन्, उनको आफ्नो दल पनि थिएन। उनी पूर्ण वाक स्वतन्त्रताको पक्षमा उभिएका थिए। अरूले भनेका कतिपय कुरा उनी बेठिक भन्थे, तर आफूले चाहिँ आफू ठिक र संसार बेठिक भन्न पनि पाउनुपर्छ भन्थे। यस प्रकार उनी कतिपय ठाउँमा विवादस्पद व्यक्ति जस्ता ठहरिएका छन्। उनका सार्वजनिक भएका धेरै कुराहरूमध्ये केही अन्ध समर्थन गर्ने खालका छन्, तर केही कुरा रहस्यले भरिएका छन्। उनको निधन 2056 साल असार 7 गते ताका केही सहयोगीहरू बाहेक लगभग उनी एक्लो विक्षिप्त मनोदशामै थिए। उनी राजा वा विदेशी दलाल वा त्यस्तै कुनै अपराधिक गिरोहका समर्थक वा कार्यकर्ता भएको भए सामान्यभन्दा सामान्य जीवनयापन र मरण स्वीकार्नु पर्दैन थियो होला। जे होस्, रूपचन्द बिष्ट अराजकताले नछोएका पवित्र व्यक्ति भने थिएनन्। उनका राम्रा नीतिहरूको खानी थियो, नराम्रा लाग्ने कुरा पनि सत्य र न्याय भन्ने लुकेकै पाइन्छ। जीवनको वास्तविकता कतै न कतै लुकेकै पाइन्छ। 8. जनकल्याण माविको स्थापना जस्ता प्रसङ्गहरूले पनि शिक्षाप्रति उनको अनुराग झल्कन्छ। सबै आमाबुबाले आफ्ना सन्ततिलाई अनिवार्य रूपले पढाउनुपर्छ भन्ने मान्यता उनको थियो। छोरा नपढाउने बुबाआमाले सजाय स्वरूप जनश्रमदान गर्नुपर्ने र छोरी नपढाए दोब्बर सजाय भोग्नुपर्ने नियम बनाएका थिए। यस नियमले आजित भएका एक बुर्जकले आफ्ना छोराछोरीलाई पढाए पनि वा नपढाए पनि तिमीलाई के मतलब भनेर रिस देखाए। यसको उत्तरमा रूपचन्द्रको मत थियो, नपढेर सन्तान बिग्रे डाँका गर्न हाम्रो गाउँ आउँछन्, मुलुकको अहितमा काम गर्छन्। अत सन्तानले तिम्रो भए पनि चासो हाम्रो हुन्छ, घाटा हामीलाई हुन्छ। हाम्रो गाउँठाउँमा डकैत र गद्दार मान्छे हुँदा के तिम्रो मात्र इज्जत गुम्छ कि हाम्रो पनि? रूपचन्द्रको यस प्रश्नले ती बुर्जुकको मुख थुनिएको थियो। त्यसैले उनी भन्थे, छोराछोरी पढाउने बुबाआमा जिन्दाबाद, छोराछोरी नपढाउने बुबाआमा मुर्दाबाद। 9. रूपचन्द्रको जीवनशैली बडो सरल थियो। 2056 सालको संसदीय चुनावमा उनले जम्मा 81 मत पाएर पनि उनी चुनावै जितेको जस्तो गरी खुसी भएका थिए। उनको मत थियो, कम्तीमा सत्य र न्यायमा रहने एउटा क्षेत्रमा 81 जना त भाते कुकुरहरू रहेछन्। यी सबै क्षेत्रमा यही दरमा भाते कुकुरहरू हुने हुन् भने जनता सहजै जननीय हुने थिए। आफूलाई मत दिनेलाई त उनी भाते कुकुर भन्थे। यो विशेषण उनको नजरमा हामीले भन्ने गरेको माननीय वा सम्मानीय शब्दभन्दा कम महत्त्व राख्ने थिएन। उनी शरम नगरी रहनै सक्दैनथे। उनी सार्वजनिक हितको काममा सरिक रहन्थे। उनी सधैँ सत्य बोल्ने ध्यान गर्थे, मूर्ति पूजाको विरोधी थिए, सधैँ सत्य कुरा अरूलाई जानकारी दिन्थे। उनी जनचेतनाको सम्वाहक, गरिब दुखीका पहरेदार भएर जीवन समर्पण गरेका एक जागरुक योद्धा हुन्। उनी भन्थे, एक दिनमा 288 वटा 5 मिनेट हुन्छ, मात्र तिमी 3 वटा 5 मिनेट खर्च गर। 5 मिनेट सत्य बोल, 5 मिनेट सत्य सोच, ध्यान गर, 5 मिनेट सत्य अरूलाई थाहा देऊ। यस प्रकार दिनमा कम्तीमा 15 मिनेट खर्च गर भन्ने उनको भनाइ थियो। 10. पञ्चायती व्यवस्थालाई महाडाकातन्त्र मान्ने रूपचन्द्रले जीवनको उत्तरार्धकालसम्म पनि एकै किसिमको धारमा उभिएर विचार फैलाए। आफू झुप्रे झाप्रे भएकाले सोही बमोजिम सामान्य ठाउँमा उपचार गर्न र मरेपछि बिल्कुलै सामान्य वर्ग झैँ अन्त्येष्टि गर्न अराएका थिए। सहयोगीलाई काजक्रिया नगर्न र लासको राजनीति नगर्न समेत भनेका थिए। थाहा अभियान सफल पार्न युद्धकालका राष्ट्रिय खेलाडी भतिजा रणसङ्ग्राम
विष्टको जति सहयोग लिए पनि उनलाई नाताको आधारमा जापान पठाउन सिफारिस गर्न उनी राजी भएनन्। भतिजा रणसङ्ग्राम योग्य भए पठाउन सिफारिस गर्छु, ऊभन्दा अरू नै योग्य भए उसैलाई पठाउन सिफारिस गर्छु भनेर सिफारिस पत्र लेखेका थिए। नाता मोहले न्याय मर्न नदिने उनको हक्की स्वभावलाई यस घटनाले पनि पुष्टि गर्छ। कलाकार लक्ष्मण भुजेलले लगातार 9 वर्षको समय लगाएर बनाएको उनको मूर्ति शालिगको अनावरण नेकपा माओवादीका अध्यक्ष प्रचण्डद्वारा अनावरण भयो। आफ्नो मूर्ति नबनाउन बुद्ध अशोकहरूले भने पनि उनीहरूका पथमार्गीहरूले मूर्ति बनाएरै छोडेका छन्। त्यसैगरी रूपचन्द्रको मूर्ति विरोधी भए पनि अनुयायीहरूले उनको मूर्ति बनाएरै छोडे। हुन त महान मान्छेले कहिले पनि मेरो मूर्ति बनाऊ, मेरो पूजा गर, मलाई श्रद्धा गर, म जे भन्छु आफ्नो विवेक गुमाएर मेरो पथमा हिँड भन्दैनन्। श्रद्धाले संस्मरणीय बनाउन मूर्ति शालिग बनाउनु अन्यथा भने होइन। जसको पनि ठिक विचारलाई समर्थन गर्दा हुन्छ। प्रविधिले, कार्यशैलीले अनि सिद्धान्तले रूपचन्द्र वाम पक्षधर रहेको देखिन्छ। पत्रकार वेदप्रकाश त्रिपाठीले रूपचन्द्रलाई कम्युनिस्टहरूले को भाजामा पारेर निराशा तुल्याएको चर्चा गर्न पनि छाडेका छैनन्। उनले मतमा केही कम्युनिस्टहरूले रूपचन्द्रलाई मृत्युपछि कम्युनिस्ट पार्न खोजे भनेर उनले आफ्नो संस्मरणमा आरोप पनि लगाएका छन्। तर उनी दलीय झुन्डमुनि आएनन्। उनी माओ, लेनिन, महात्मा गान्धीहरू जस्ता प्रखर राजनीतिज्ञहरूको नीतिबाट भने प्रशस्त प्रभावित थिए। अर्कोको सुख सहेल र सुसम्मानित जीवन अर्पण गर्नेलाई राजनीतिक दलको झुन्डमुनि होइन, राष्ट्रिय झुन्डमुनि राख्दा नै उचित होला। नेपालले चिन्न नसकेको महान मानव भनेर पत्रकार वेदप्रकाश त्रिपाठीले रूपचन्द्रलाई चिनाउन खोजेका छन् भने खगेन्द्र सिंह सङ्ग्रौला उनलाई मान्छेका रूपमा होइन, एक छाताका रूपमा व्याख्या गर्दै भन्छन्, उनी चेतना र आदर्शका विशाल छाता थिए। त्यो छातामुनि ओत लाग्न मानिस त्यसै डोहोरिएर आउँथे। रूपचन्द्रका अनुयायीहरू जो थिए तिनले जनमुखी थाहा पथको राम्ररी भ्याउनै नपाएको अल्पज्ञानी बटुवा जस्तो अभिनय गरे। रूपचन्द्रले बिदा लिएको आज 21 वर्ष लागेको छ। उनीबाट आजका जनता र नेतृत्वले ठुलो पाठ सिक्नु जरुरी छ। मरिचमान सिंह श्रेष्ठ लोकेन्द्रबहादुर चन्दले मन्त्री उपप्रधानमन्त्री बन्न गरेको आग्रहलाई उनले ठाडै अस्वीकार गरे। हामीलाई पाठ पढाएका छन्, जनता जगाउन र देशहित गर्न पद नै चाहिन्छ भन्ने छैन। पद बाहिर रहेर पनि मुलुक र जनताको समुन्नति गर्न सकिन्छ भन्ने उदाहरण उनी स्वयं भएका छन्। हो, साँच्चै हामीले रूपचन्द्रको विशाल रूपलाई चिनेकै छैनौँ। अब पनि चिन्न भुल गर्यौँ भने हामी आफ्नै शब्द र लवजमा भाते कुकुर मात्र होइन, गद्दार कुकुर कहलिन सक्छौँ। सब कुरा औचित्य हुन्छ, औचित्य छ पनि। राष्ट्रियताको सवालमा एकमत हुनु आवश्यक छ। राष्ट्रिय स्वाभिमानका लागि काम गरे नगरेको खबरदारी गर्न पार्टी र नेतृत्वको खाँचो छ। जनताले वैयक्तिक स्वार्थमा डुबेर मुलुकलाई धराशायी बनाओ भनेर भोट दिएका होइनन्। राजनीतिक कुरूपताको दार्शनिक बन्ने भूत सवार उनीमाथि भएको छैन। कसैको पक्षलाई तिरस्कार गर्ने मन पनि उनको होइन। उनी राजनीतिज्ञ बन्न रुचाएनन् तर देश र जनतालाई अग्रामी पथमा लम्काउने नीतिको समर्थन भने जरुर भए। यसरी एउटा महान इतिहासले नजानेको एउटा नेपालको हिरो भन्न मैले रुचाएँ। रूपचन्द्र विषयको बारेमा मैले आज जे जति तपाईहरूलाई जानकारी दिने प्रयास गरेँ, कथाकथित त्यसमा केही कमी कमजोरी भएको भए तपाईँले यही भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ। सायद नेपालमा आजको समयसम्म रूपचन्द्र विष्टपछि आजको समयसम्म त्यस्ता नेताहरू जन्मेकै छैनन् होला। जति प्रजातन्त्र ल्याए पनि, गणतन्त्र ल्याए पनि नेताहरू आफ्नो पोल्टो भर्न लागेपछि देशको परिस्थिति कहाँ पुगेको छ त्यो तपाईँ हामीले देखेको छौँ।
यति भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। यस्तै भिडियोहरू हेर्नको लागि केएसजी इन द वर्ल्डलाई लाइक, सब्सक्राइब साथै बेल आइकनलाई प्रेस गर्नुहोस्। अन्त्यमा यो भन्न चाहन्छु कि तपाईँलाई यो भिडियोमा भएको कमी कमजोरीहरू के छन् लागेको छ तल कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ।